नमस्कार साथीहरू, तपाईँहरूलाई च्यानलमा स्वागत छ। र आज मैले बिबिएस सेकेन्ड इयरको एकाउन्टको ओभरहेड डिस्ट्रिब्युसन च्याप्टरबाट कन्सेप्ट सहित केही क्वेसनहरू ल्याएको छु। पहिला ओभरहेड भनेको के हो त्यो बुझ्ने र त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। सो हाम्रो बिबिएस सेकेन्ड इयर एकाउन्टको यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। यसबाट लगभग 7 नम्बरको क्वेसन आउने गर्छ। यो एकदमै इम्पोर्टेन्ट टपिक भएको हुनाले यसका मैले 4-5 वटा भिडियो कम्तीमा मैले सिरिज बनाउनेछु, यो प्लेलिस्टमा राख्नेछु, पक्कै पनि हेर्नु होला। र यो बिबिएस सेकेन्ड इयरको पहिलो भिडियो हो ओभरहेड डिस्ट्रिब्युसन। सो पहिला हामी कुरा बुझौँ यो ओभरहेड भनेको के हो, मिनिङ अफ ओभरहेड। ओभरहेड मिन्स एग्रिगेट अफ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस। सो के भनेको छ भने ओभरहेड मिन्स एग्रिगेट अफ इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट लेबर एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस। जस्तै तपाईँ कुनै एउटा रेस्टुरेन्टमा जानुहुन्छ, रेस्टुरेन्टमा जानुहुन्छ, त्यहाँ मानव तपाईँले शाही पनिर खानुभयो, त्यहाँ तपाईँले चाउमिन खानुभयो, मोमो खानुभयो, र त्यो खाँदाखेरि तपाईँले त्यो शाही पनिर चाउमिन मोमोको त पैसा तिर्नुहुन्छ जो, तर जो ओनर हुन्छ त्यो रेस्टुरेन्टको, उसले के गरेको हुन्छ भने त्यो चाउमिन मोमो शाही पनिरमा त्यो टिस्यु पेपरको पैसा पनि इन्क्लुड गरेको हुन्छ, होइन, जुन हामीले ठ्याक्कै लिन मिल्दैन, सजिलै लिन मिल्दैन। सो इन्डाइरेक्ट कस्ट इज द्याट कस्ट विच क्यान्ट बी इजिली चार्ज अन इच युनिट अफ आउटपुट। अब जस्तो तपाईँ रेस्टुरेन्ट खोल्नुभयो, गार्डले ढोको खोलिदियो, सो त्यो गार्डको पैसा पनि त्यो शाही पनिरमा त्यो ओनरले मिलाएको हुन्छ। अब डाइरेक्ट भन्दाखेरि देखिँदैन, होइन, सजिलै हामीले चार्ज गर्न सकिन्न, तर केही न केही सर्टेन पैसा उसले चाहिँ त्यहाँ पनि हालेको हुन्छ। सो इन अर्डर टु चार्ज इनडाइरेक्ट कोस्ट अन फिनिस गुड, फलोइङ स्टेप्स आर रिक्वायर्ड। सो इन अर्डर टु चार्ज इनडाइरेक्ट कोस्ट अन फिनिस गुड, फलोइङ स्टेप्स आर रिक्वायर्ड। इनडाइरेक्ट कोस्ट चार्ज गर्नका लागि फिनिस गुडमा यी स्टेप्सहरू चाहिन्छन्। सो पहिलो हो हाम्रो कलेक्ट युर ओभरहेड डिपार्टमेन्ट वाइज, त्यसलाई हामीले प्राइमेरी डिस्ट्रिब्युसन अफ ओभरहेड पनि भन्दछौँ। यसको इक्जाम्पल भन्दाखेरि जस्तो तपाईँको कलेज छ, कलेजमा स्टाफ रुम छ, स्टाफ रुममा खर्च भइरहेको छ भनेपछि त्यो स्टाफ रुमको खर्चतिर भएपछि एउटा डिपार्टमेन्टको खर्च भयो। जस्तै अब मानौँ प्रिन्सिपल रुम छ, अब प्रिन्सिपल रुममा पनि अब के खर्च भइरहेको छ, त्यो खर्च होइन, सो डिपार्टमेन्ट वाइज भयो। यस्तै थुप्रै अरू खर्चहरू हुन्छन्, त्यसलाई डिपार्टमेन्ट छुट्याएर जुन खर्च गरिन्छ त्यसलाई हामीले भनिन्छ प्राइमरी डिस्ट्रिब्युसन अफ ओभरहेड। सो फर्स्टमा छ कलेक्ट युर ओभरहेड डिपार्टमेन्ट वाइज, अनि सेकेन्डमा छ सेकेन्डरी डिस्ट्रिब्युसन अफ ओभरहेड। सेकेन्डरी डिस्ट्रिब्युसन अफ ओभरहेड, सेकेन्डरी डिस्ट्रिब्युसन ओभरहेड भनेको त्यो कामलाई हामीले दुईचोटि गर्छौँ, र जति बेला हामी दुईचोटि काम गर्छौँ त्यतिखेर हामीलाई सबै थाहा हुन्छ कि हामीले कुन कुन डिपार्टमेन्टमा कति कति खर्च गऱ्यौँ। र हाम्रो तेस्रो छ ओभरहेड रिकभरी रेट। यो बुझ्नको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। मानौ हामीसँग 3 टाइपको रेस्टुरेन्ट छ, जहाँ एउटा नेपाली रेस्टुरेन्ट छ, अर्को फ्रेन्च रेस्टुरेन्ट छ, अर्को चाइनिज रेस्टुरेन्ट छ, र एउटामा नेपाली फुड बनेको छ, अर्कोमा फ्रेन्च फुड बनेको छ, र अझै एउटामा चाइनिज फुड बनेको छ। र जब मलाई थाहा हुन्छ कुन डिपार्टमेन्टको खर्च कति छ, मैले के गर्छु भने नेपाली रेस्टुरेन्टमा भएको खर्च नेपाली फुडमा ट्रान्सफर गर्छु, र फ्रेन्च रेस्टुरेन्टमा भएको खर्च फ्रेन्च डिसेसमा ट्रान्सफर गर्छु, र चाइनिज रेस्टुरेन्टमा भएको खर्च चाइनिज डिसेसमा ट्रान्सफर गर्छु, र त्यसैलाई हामी ओभरहेड रिकभरी रेट भन्दछौँ। र अन्तिममा छ अन्डर ओभर रिकभरी अफ ओभरहेड, यो मैले च्याप्टरको अन्तिममा तपाईँहरूलाई भन्नेछु। अब हामी प्राइमरी डिस्ट्रिब्युसन अफ ओभरहेड भनेको के हो त्यो बुझ्छौँ। प्राइमरी डिस्ट्रिब्युसन अफ ओभरहेड इन्भल्भ्स 2 स्टेजेस। प्राइमरी डिस्ट्रिब्युसन अफ ओभरहेड 2 स्टेजमा गरिन्छ। पहिलो हो एलोकेसन अफ ओभरहेड, र दोस्रो हो एपोर्सनमेन्ट अफ ओभरहेड। सो पहिला हामीले एलोकेसन अफ ओभरहेड भनेको के हो त्यो बुझौँ। एलोकेटेड ओभरहेड मिन्स द इन्डाइरेक्ट कोस्ट बिलोङ टु वान डिपार्टमेन्ट ओन्ली, and it means transferring full cost to a special department
टु विच इट रिलेट्स. म यो कुरा बुझाउनको लागि तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु. जस्तो मानौँ एउटा फ्यामिली छ, फ्यामिलीमा चारवटा मेम्बरहरू छन्, फादर, मदर, सन, डटर. र मानौँ फादरसँग मोबाइल छ. सो अब फादरसँग मोबाइल छ, अब मोबाइलमा बिल आउँछ. सो मोबाइल बिल त उहाँको नाममा मात्रै आउने होला नि, होइन? त्यो उहाँको नाममा मात्रै बिल आयो भनेको बिलोङ टु वान डिपार्टमेन्ट ओन्ली. अहिले त यहाँ हेर्नु त यहाँ के लेखेको छ, एलोकेटेड ओभर हेड मिन्स द इन्डाइरेक्ट कोस्ट बिलोङ टु वान डिपार्टमेन्ट ओन्ली. एउटा मात्र डिपार्टमेन्टमा आयो नि. जस्तै मदरले फोन चलाउनु भएको छ, उहाँले चलाएको मोबाइलको बिल उहाँले नै तिर्नुहुन्छ, होइन? भनेको उहाँको नै छुट्टै कोर्स हुन्छ, उहाँले नै छुट्टै खर्च गर्नुहुन्छ. त्यो छुट्टै डिपार्टमेन्ट भयो. यदि छोराछोरीले चलाउँछन् भने त्यो छुट्टै डिपार्टमेन्ट भयो. सो एलोकेसन अफ ओभर हेड भनेको के रहेछ त भन्दाखेरि, इन्डाइरेक्ट कोस्ट बिलोङ्स टु वान डिपार्टमेन्ट ओन्ली भनेर हामीले बुझ्नुपर्छ. तर मानौँ तपाईँ एउटा घरमा बस्नुहुन्छ, तपाईँको फ्यामिलीमा चारजना छन्, तपाईँको बिजुलीको बिल आउँछ. अब त्यो बिजुली त चारैजनाले युज गरेको हो नि, भनेको त जुन त्यो प्राइस हो, यो त चारैजनाले युज गरेको प्राइस हो नि. हो, जुन त्यस्तो जुन कमन जुन आउँछ प्राइस, र त्यो प्राइसलाई बराबर भागमा इक्विटेबल बेसिसको आधारमा जुन बाँडिन्छ, त्यही ओभर हेडलाई हामी एलोकेसन अफ ओभर हेड भन्दछौँ. एपोर्सनमेन्ट इज द प्रोसेस अफ डिभाइडिङ टोटल ओभर हेड कोस्ट अमङ भेरियस डिपार्टमेन्ट अन सम सुइटेबल बेसिस. दिस इज डन बिकज ओभर हेड इज इन्करेक्ट कमनली फर भेरियस डिपार्टमेन्ट. जस्ता कि मैले बिजुलीको बिल भने त भनेको सबैले कमनली युज गरेको भने चाहिँ, अब त्यो डिभाइड गर्दाखेरि सुइटेबल बेसिसको आधारमा हामीले त्यसलाई डिभाइड गर्नुपर्छ, र त्यसैलाई हामीले के भन्छौँ, एपोर्सनमेन्ट अफ ओभर हेड भन्छौँ. अब हाम्रो अर्को छ बेसिस फर एपोर्सनमेन्ट अफ ओभर हेड. हाम्रो के हुन्छ भने, इन अ फ्याक्ट्री अल द डिपार्टमेन्ट आर अफ टू क्याटेगोरिज, फर्स्ट प्रोडक्सन डिपार्टमेन्ट, सेकेन्ड सर्भिस डिपार्टमेन्ट. अब यस्तो छ, जस्तो मानौँ तपाईँको फ्यामिली छ, फ्यामिलीमा चारजना छन्, सन, डटर, फादर, मदर. अब फादर र मदरले काम गर्नुहुन्छ, तर सन र डटरले त अहिले पढिराख्नु भएको छ भने, हाम्रो प्रोडक्सन डिपार्टमेन्ट यो फ्यामिलीमा कुन भयो त भन्दाखेरि, अब प्रोडक्सन भनेको अब कमाइराखेको पैसा भनेको, हाम्रो फादर र मदरले पैसा कमाइराख्नु भएको छ भनेको उहाँले प्रोडक्सन गरिराख्नु भएको छ, पैसा प्रोडक्सन गरिराख्नु भएको छ. तर सर्भिस डिपार्टमेन्टमा को पढ्नुहुन्छ त भन्दाखेरि, उहाँको छोराछोरी, सन एन्ड डटर, किनभने उहाँले अहिले पढिराख्नु भएको छ, उहाँले त पैसा कमाउनुहुन्न, उहाँले त प्रोडक्सन गर्नुहुन्न. सो अहिले प्रोडक्सन डिपार्टमेन्टमा हुनुहुन्छ फादर र मदर, र सर्भिस डिपार्टमेन्टमा हुनुहुन्छ सन र डटर. सर्भिस डिपार्टमेन्टमा भएका मेम्बरहरूको खर्चको पूर्ण जिम्मेवारी प्रोडक्सन डिपार्टमेन्टमा भएका मेम्बरहरूले लिन्छन्, किनभने छोराछोरीलाई पढाउने भनेको आफ्नो आफूले नै हो. सो यहाँ प्रोडक्सन डिपार्टमेन्टले सर्भिस डिपार्टमेन्टको खर्च पुरै खर्चको जिम्मेवारी लिने गर्दछ. त्यसै गरी फ्याक्ट्रीमा पनि के हुन्छ त भन्दाखेरि, एउटा प्रोडक्सन डिपार्टमेन्ट हुन्छ जसले प्रोडक्सन गरिराख्नु हुन्छ, र अर्को हुन्छ सर्भिस, जसले सर्भिस लिइराखेको हुन्छ, दिइराखेको हुन्छ. सो अब हामीले चाहिँ ओभर हेडको बेसिसको कुराहरू बुझ्ने हो, र के भनेको छ भने, various overhead are combined for many department and we need to divide those expenses among various department on some basis. It is called apportionment method. Some of their cost and their basis are as follows. So yahan ke huncha bhanda hari yahan hamro euta department dieko huncha, to department hamro kun basis ma ho tei nai hamle bujhe bhane hamle ali garna pachi gara hisab sajilo huncha. Jastai फर्स्टमा छ हाम्रो कोस्ट रिलेटेड टु फ्याक्ट्री बिल्डिङ. फर इक्जाम्पल, रेन्ट, डेप्रिसिएसन, रिपेयर एन्ड मेन्टेनेन्स, लाइटिङ एन्ड हिटिङ, एयर कन्डिसन. यो के को बेसिसको आधारमा लिन्छ त भन्दाखेरि, यो लिन्छ फ्लोर एरिया स्पेस, होइन? फ्लोर एरिया भन्ने पनि भयो. सो यसको बेसिस भनेको फ्लोर एरिया हुन्छ भनेर हामीले बुझ्न पऱ्यो है. कोस्ट रिलेटेड टु फ्याक्ट्री बिल्डिङ, जसभित्र रेन्ट, डेप्रिसिएसन, रिपेयर, मेन्टेनेन्स, लाइटिङ एन्ड हिटिङ, एयर कन्डिसन आउँछन्, त्यसको बेसिस भनेको के त भन्दाखेरि, फ्लोर एरिया या स्पेस. त्यस्तै गरी फ्याक्ट्री प्लान्ट एन्ड मेसिनरी. मेसिनरी आयो भने यसको इक्जाम्पलमा के पऱ्यो भन्दाखेरि, डेप्रिसिएसन, इन्सुरेन्स, रिपेयर एन्ड मेन्टेनेन्स, यिनीहरू पऱ्यो, होइन? मेसिनरीको. सो यसको बेसिस के हुन्छ भने, भ्याल्यु अफ एसेट.
त्यसै गरी थर्ड नम्बरमा छ हाम्रो फ्याक्ट्री पावर अर मोटिभ पावर, यसको बेसिस हुन्छ हाम्रो आवर्स पावर किलोवाट आवर। र यसको यो नोट याद राख्नु होला, इफ वर्किङ आवर अफ मसिन आर डिफरेन्ट देन पावर एक्सपेन्सेस सुड बी डिभाइडेड इन द रेसियो अफ एचपी इन्टु मसिन आवर इज इक्वल टु अब जति पैसा आउँछ त्यो। सो एउटा कुरा ख्याल राख्नु होला, यदि इफ वर्किङ आवर अफ मसिन, अब थुप्रै मसिन हुन्छ होइन, अफ मसिन आर डिफरेन्ट देन द पावर एक्सपेन्सेस, त्यो पावरको खर्च सुड बी डिभाइडेड इन द रेसियो अफ, कसको रेसियो भन्दाखेरि एचपी इन्टु मसिन आवर्स, र यसलाई हामीले पछि डिभाइड गरिन्छ। सो र त्यस्तै गरी फोर नम्बरमा छ सुपरभिजन। सुपरभिजन हाम्रो दुईवटा प्रिफरेन्समा हुन्छ, एउटा हुन्छ प्रिफरेन्स नम्बर अफ इम्प्लोइमा र दोस्रो प्रिफरेन्स हुन्छ हाम्रो फ्लोर एरियामा, अर्थात् नम्बर अफ इम्प्लोइ दिएको छ भने हामीले त्यही अनुसार गरिन्छ, त्यही बेसिसमा गरिन्छ। यदि नम्बर अफ इम्प्लोइ दिएको छैन भने हामीले फ्लोर एरियालाई लिइन्छ। सुपरभिजन भनेको कस्तो भन्दाखेरि, मानव अब तपाईँको कलेजमा 30 स्टाफ छन् भने अब कसरी सुपरभिजन गर्ने, कसरी हेरचाह गर्ने भन्दाखेरि, कसरी डिभाइड गरेर गर्ने, कसको बेसिसमा गर्ने भन्दाखेरि, फर्स्टमा हामीले प्रिफरेन्स दिन्छ नम्बर अफ इम्प्लोइ र सेकेन्ड प्रिफरेन्स दिन्छ फ्लोर एरिया, है यो ख्याल राख्नु होला। र फिफ्थ नम्बरमा हेर्नुहोस्, फिफ्थ नम्बर भनेको लाइटनिङ, फर्स्ट प्रिफरेन्स यसको हुन्छ नम्बर अफ लाइट पोइन्ट र नम्बर अफ लाइट पोइन्ट दिएको छैन भने यसको सेकेन्ड प्रिफरेन्स हुन्छ एरिया। त्यस्तै गरी सिक्समा छ स्टोर्स ओभरहेड, स्टोर ओभरहेडको फर्स्ट प्रिफरेन्स भनेको तपाईँको मेटेरियल रिक्वेजिसन र सेकेन्ड प्रिफरेन्स हुन्छ तपाईँको भेल्यु अफ डाइरेक्ट मेटेरियल। यदि मेटेरियल रिक्वेजिसन दिएको छैन भने हामीले भेल्यु अफ डाइरेक्ट मेटेरियललाई हेर्नुपर्छ। त्यस्तै गरी सेभेनमा छ स्टाफ वेलफेयर, यसको बेसिस भनेको नम्बर अफ इम्प्लोइ नै हो, सजिलो छ। त्यसै गरी एट नम्बरमा छ इन्डाइरेक्ट वेजेस, यसको बेसिस भनेको इन्डाइरेक्ट लेबर कोस्ट हुन्छ। त्यसै गरी नाइन नम्बरमा छ हाम्रो जनरल ओभरहेड, मिसलाइनियस ओभरहेड र सन्ड्री एक्सपेन्सेस, यसको फर्स्ट प्रिफरेन्स हुन्छ हाम्रो डाइरेक्ट वेजेस। यदि डाइरेक्ट वेज दिएको छैन भने हाम्रो सेकेन्ड प्रिफरेन्स हुन्छ यसको मसिन आवर र थर्ड प्रिफरेन्स हुन्छ यसको लेबर आवर। यो भयो, अब हामी योसँग रिलेटेड दुईवटा क्वेसन गरौँ। यहाँ क्वेसन दिएको छ, द फलोइङ ओभरहेड आर एक्सट्र्याक्टेड फ्रम द कम्पनी, इलेक्ट्रिसिटीमा 60,000 होइन खर्च भएको छ, रिपेयर अफ मसिनमा 1,00,000, अदर डिटेल्स आर भनेर दिएको छ, डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी, नम्बर अफ लाइट पोइन्ट 24 डिपार्टमेन्ट ए को 36 डिपार्टमेन्ट बीको, मसिन भ्यालु हाम्रो दिएको छ 4,00,000 र 6,00,000, र निकाल्न भनेको छ टोटल ओभर हेड अफ डिपार्टमेन्ट ए एन्ड बी। सो अब यसको सोल्युसन हेरौँ, एकदम सजिलो छ। स्टेटमेन्ट सोइङ द ओभरहेड डिस्ट्रिब्युसन, यो दिएको स्टेटमेन्टले ओभरहेड डिस्ट्रिब्युसन सो गर्छ, र आइटम अफ ओभरहेड भनेको हाम्रो पहिलो छ इलेक्ट्रिसिटी र अर्को छ रिपेयर अफ मसिन। र यो इलेक्ट्रिसिटी हाम्रो के को बेसिसमा छ त भन्दाखेरि, हाम्रो बेसिस एन्ड रेसियो अफ अपोर्सनमेन्ट भनेको हाम्रो मसिन हो, मसिन भन्ने सि कसको भनेको थिएँ मैले अघि, मसिन भन्ने बित्तिकै तपाईँको भेल्यु अफ एसेट भनेको थियो, सो मसिन भ्यालुको बेसिसमा भनेर भयो होइन, र इलेक्ट्रिसिटी भनेपछि लाइटिङ भयो, यो नम्बर अफ लाइट पोइन्टको आधारमा हुन्छ बेसिस। र टोटल यसको खर्च कति भएको थियो 60,000 र 1,00,000, र डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी दिएको छ। अब यो कसरी आयो भनेर बुझ्नको लागि यो रेसियोको आधारमा निकाल्ने खास अब कसरी गर्ने हो भने, यो डिपार्टमेन्ट ए र बीमा यो 24,000 र 60,000 कसरी आयो भने, तपाईँ हेर्नुहोस् तपाईँको लाइटिङ पोइन्ट डिपार्टमेन्ट ए र बीको 24 छ 36 छ, पहिले त्यो भएर यसको रेसियो निकाल्दाखेरि तपाईँले के गर्नुहोस् भने 24:36 यसरी लेख्नुहोस् है। अब यसमा दुइटैलाई काट्ने नम्बर हेर्नुहोस्, जस्तै 12 2 = 24, 12 3 = सो यो कति आयो 2:3 आयो, ओके 2:3 भनेपछि यो टोटल कति भयो त, टोटल भयो हाम्रो 2+3 सो 2+3 = 5। सो डिपार्टमेन्ट एमा कति खर्च भयो त भन्दाखेरि तपाईँले के गर्नुहोस् भने, सो डिपार्टमेन्ट एको कति त, जस्तै डिपार्टमेन्ट एको हाम्रो सुरुको रेसियो 2 हो, 2 टोटल कति हो 5 इन्टु कति खर्च भएको
सुरुमा हाम्रो 60,000 सो 2/5 × 60,000 गरियो सो यो काट्दाखेरि हाम्रो यो कति आयो भन्दाखेरि 60,000 ले 5 ले डिवाइड गर्दाखेरि 12,000 आयो सो 12,000 × 2 भनेको तपाईँको आयो 24,000 हाम्रो आयो 24,000 है यसरी आयो हाम्रो 24,000 यस्तै गरी अब 36,000 कसरी आयो त भन्दाखेरि डिपार्टमेंट ए में 40,000 आए कसरी आए तो बंदा हैरी अगर इतना थाई सा हमने 2:3 हो 2/5 हो तरह अली रिपेयर ऑफ मशीन को टोटल खर्च कर दिया 1,00,000 है 1,00,000 वन सी 2/5 × 1,00,000 सो 1,00,000 करता हैरी हमरा आंसर 2/5 × 1,00,000 सो करता हैरी वो करता हैरी हम लोग जब 20,000 आई 20,000 × 2 गरे 40,000 आयो र 3/5 × 1,00,000 गरे भने हाम्रो आउँछ 60,000 र यहाँ कन्फ्युजन हुने होला यहाँ मशीन को भ्यालु दिएको छ मशीन को भ्यालु सँग हाम्रो खास मतलब छैन हाम्रो खर्च हामीलाई मतलब छ त यो कति खर्च भयो खास इलेक्ट्रिसिटी मा कति खर्च भयो रिपेयर अफ मशीन मा कति खर्च भयो सो त्यो हामीले पत्ता लगाउने हो ओभरहेड अफ डिपार्टमेंट ए र बी हामी त्यसरी चाहिँ निकाल्ने हो र यो 24,000 र 40,000 जोड्दा 64,000 र 36,000 र 60,000 जोड्दा 96,000 यसरी आयो र त्यस्तै गरी अब क्वेशन नम्बर 2 मा जाऊ क्वेशन नम्बर 2 मा भनेको छ द फलोइङ इन्फर्मेसन आर रिलेटेड टु म्यानुफ्याक्चरिङ कम्पनी दैट हैज टू डिपार्टमेन्ट्स डिपार्टमेन्ट ए र बी दिएको छ हैन अब रेन्ट मा एक्सपेन्सेस भएको छ 6,000 लाइटनिङ एक्सपेन्सेस भएको छ 4,000 फ्लोर एरिया खर्च भएको छ 1200 र नम्बर अफ लाइट पॉइंट भनेको 100 र फ्लोर एरिया को डिपार्टमेंट ए मा चाहिँ 800 बी मा चाहिँ 400 र नम्बर अफ लाइट पॉइंट मा चाहिँ डिपार्टमेंट ए मा 40 र डिपार्टमेंट बी मा 60 र टोटल भनेको 100 र सोधेको छ यो क्वेशन मार्क पनि लागेको छ हैन रेंट एक्सपेंसेस अफ डिपार्टमेंट ए एन्ड बी र लाइटनिङ एक्सपेंसेस अफ डिपार्टमेंट ए एन्ड बी यो पत्ता लगाउनु छ सो सबभन्दा पहिला हामी बुझ्न पर्यो के भन्दाखेरि यो रेंट एक्सपेन्सेस जुन भनेको छ नि यो खास केको बेसिसमा लेखेको हामीले भन्दाखेरि हामीले यो लेखेको फ्लोर एरियाको बेसिसमा सो हामीले त्यहाँबाट डिपार्टमेन्ट ए र बी को हामीले रेशियो निकाल्छौं जस्तो यो डिपार्टमेन्ट ए र बी मा हाम्रो डिपार्टमेन्ट ए भनेको 800 स्क्वायर फिट र डिपार्टमेन्ट बी को 400 स्क्वायर फिट दिएको छ सो यसमा हाम्रो के गरेको छ भने एपोर्शनमेन्ट अफ रेंट एक्सपेन्सेस रेशियो अफ फ्लोर एरिया रेशियो अफ फ्लोर एरिया भनेको द एनवी डिपार्टमेन्ट ए को 800 डिपार्टमेन्ट बी को 400 सो 800:400 र 400 दुना 800 400 काने 400 सो 2:1 भयो भनेपछि टोटल कति भयो टोटल भनेको 2+1 = 3 भयो भनेपछि रेंट अफ डिपार्टमेन्ट ए किन भन्दाखेरि रेंट एक्सपेन्सेस को बेसिस हुन्छ फ्लोर एरिया र यसमा टोटल दिएको छ 6,000 सो रेंट अफ डिपार्टमेन्ट ए भनेको 6,000 × 2/3 किनभने ए को चाहिँ 2 हो र बी को पनि 1 हो फेरि हैन र टोटल भनेको 3 हो सो 6,000 × 2/3 भनेको 4,000 त्यसैगरी रेंट अफ डिपार्टमेन्ट बी हामीले निकाल्न सकिन्छ सजिलै यसको चाहिँ 1/3 हुन्छ रेशियो टोटल एक्सपेन्सेस भनेको 6,000 छ त्यही भएर डिपार्टमेन्ट रेंट अफ डिपार्टमेन्ट बी भनेको 6,000 × 1/3 गर्दा खेरि आयो तपाईको 2,000 सो यहाँ चाहिँ हाम्रो रेंट अफ डिपार्टमेन्ट ए भनेको 4,000 रेंट अफ डिपार्टमेन्ट बी भनेको 2,000 आयो त्यसैगरी लाइटनिङ एक्सपेन्सेस मा यसको बेसिस के हो त थाहा हुनु पर्छ लाइटनिङ एक्सपेन्सेस को बेसिस भनेको नम्बर अफ लाइट पॉइंट हो सुरुमा हैन त्यसरी हामीले फ्लोर एरिया को रेशियो निकालिएको थियो डिपार्टमेन्ट ए र बी को त्यस्तै गरी हामीले नम्बर अफ लाइट पॉइंट को पनि हामीले रेशियो निकाल्छौं सो 40:60 भन्दा खेरि अब 20 × 2 = 40 20 × 3 = 60 भनेपछि 2:3 को यो रेशियोमा जान्छ सो एपोर्शनमेन्ट अफ लाइट एक्सपेन्सेस रेशियो अफ नम्बर अफ लाइट पॉइंट इज इक्वल टु 40:60 र 20 × 40 20 × 3 = 60 त्यही भएर 2:3 र टोटल भनेको 2+3 भनेको 5 भनेपछि अब डिपार्टमेन्ट ए को लागि कति भयो त भन्दाखेरि सो लाइटिङ अफ डिपार्टमेन्ट ए इज इक्वल टु 4,000 4,000 ले टोटल होइन खर्च भएको इन्टु 2/5
गर्दाखेरि हाम्रो आयो 1600 र लाइटनिङ अफ डिपार्टमेन्ट बी भनेको 4000 हो खर्च भएको इन्टु पहिलो दोस्रो पहिलोको 2 दोस्रोको 3 होइन सो 3/5 टोटलमा 5 छ सो 4000 × 3/5 गर्दाखेरि आयो हाम्रो 2400 यसरी चाहिँ हामीले एन्सर निकाल्यौँ र आशा छ बिबिएस सेकेन्ड इयरको एकाउन्टको भिडियो तपाईँलाई मन परेको होला र अरू क्वेसनहरू पनि मैले ओभर हेडको लिएर आउनेछु यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच